सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र मैले आज सानो ब्लग लिएर आएको छु अनि के भने दिदीको मेरो दिदीको बर्थडे थियो अनि बर्थडेमा चाहिँ हामी सानो केक गर्दैछौँ है यहाँ साथीहरू चाहिँ छेउमा बोल्दै हुनुहुन्छ बोल्छु त कन्डो हामी जाँदैछौँ हामी चाहिँ कन्डो खाँदैछौँ कफी चुनतिर जाँदैछौँ र कफी खानलाई गएको चिकन भने जस्तो जाँदैछौँ दिदीले बोल्दै हुनुहुन्छ र हामी चाहिँ पुग्न आँटिसक्यौँ मलाई जिस्काउँदै हुन्छ यस्तो भुलाक त कसले रहेछ र तिमीले साथी कसरी लाइक त्यत्रै बनायौ टक्कसँगले यस्तो गाली बोलेर हो मान्छे देखेर यस्तो च्याउँदैछ अहिले सधैँ सुस्मिता बोलेको कन्डो अब नभए मेरो भोइस खालि सुनिँदैन होला ब्याकग्राउन्डमा बोलेको भोइस चाहिँ पक्कै पनि सुनिन्छ म सुस्मिता बोलेको कन्डो के भएको तिमी छ्या भन्दै कन्डो कप छ हामी पुग्न लाग्यौँ हामी साथ पुग्छौँ पनि है अनि तपाईँहरूले यो बोल्ने मेरो साइडमा बोलिरहेछ नि तिमीले चिसो चाहिँ कसरी खान्छौ भोलि जस्तो मलाई पनि लाग्दैन चिसो अनि हामी त पुगिसकेको कप कन्डो खाने भने आउनु होला हामीले पुरा जहाँ गए पनि मेरो चाउमिन हो चाउमिन थाली लिइहालेँ फर्स्टमा गएर तर चाहिँ हामीलाई कप कन्डो हो सबै हामीले चाहिँ आज म बोल्नै सकिनँ कप कन्डोले बोल्न गाह्रो बनाइदियो भदै छोराले चाहिँ कप कन्डो नखाने रे मैले मात्रै खाएर मेरो साथी चाहिँ पुरा बोलिरहेछ है फटाफटा भुलिरहेछ मेरो साथी दिदी चाहिँ पुरा अगाडि लिएर बोल्दै हुन्छ दिदीले पनि पप कन्डो नखाने भन्नुभयो हामी ओरिजिनल भिडियो लगाऊँ भनेको थिएँ भोइसको के भयो भने दिदीले लगाइसक्नु भएको होला त्यही भएर स्क्रिप्ट हुन्छ भनेर मैले चाहिँ नलगाएको हो मेरो चाहिँ खाएपछि मान्छेहरुले बेहोस हुन्छ अरे त्यही भएर यस्तो फटा छ साथी कस्तो हैन भेरी भेरी फटा हो इङ्ग्लिस पनि बोलिहाल्छिन् आई डोन्ट नो इङ्ग्लिस टक्क लस्सी खाँदैछौँ हामी चाहिँ बनाना लस्सी माई फेभरेट टक्क हामी बोल्दै पनि छौँ के हेर्यौँ होला तितो भए पनि मिठो हुँदो रहेछ गफलग्दै खाँदा मलाई बोल्नु यस्तो झ्याउ लाग्यो लाज लाग्यो झ्याउ चाहिँ होइन पप कन्डोले लाज लाग्यो